नेपाल आर्मी विभागीय टीम वर्सेस गण्डकी प्रदेशको यो खेल सुरु हुन गइराखेको जानकारी म गराउन चाहन्छु। अबको केही समय पश्चात नै हामी यो खेललाई सुचारु गर्नेछौँ र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू यहाँहरू खेल हेर्न खेल मन पराउने आदरणीय दर्शक महानुभावहरूलाई छिटो भन्दा छिटो मैदानमा प्रवेश गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु, किनभने हामी तेस्रो स्थानको लागि यो घमासान अत्यन्तै रमाइलो रोमाञ्चक खेल हामी हेर्नेछौँ। र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, मिडिया पार्टनरको रूपमा रबिन गहाई युट्युब च्यानल रहेको छ, यहाँहरूले यो भलिबलको प्रत्यक्ष प्रसारण पनि गरिराख्नु भएको छ, यहाँहरूले मोबाइलमा अथवा घरमै बसेर पनि यो
खेलको प्रत्यक्ष हेर्न सक्नुहुनेछ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण आदर दर्शक महानुभावहरूलाई छिटो भन्दा छिटो मैदान खेल हेर्नको लागि सिट सुरक्षित गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु नेपाल आर्मीका टोली पनि आइसक्नु भएको छ खेलाडी साथीहरू त्यस्तै गरी गण्डकीको सबै जना प्रवेश गरिसक्नु भएको छ यहाँहरू भित्र आएर यो गेमको अवलोकन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र विशेष आभार व्यक्त गर्न चाहन्छु यो कार्यक्रम सफलताको निम्ति सहयोग गर्ने थुप्रै फोटोहरू देख्न सक्नुहुन्छ तपाईहरुको साइड साइडमा हेर्नुस् त तपाईले कतैलाई कसैलाई चिन्न सक्नु हुनेछ सहयोग गर्ने महानुभावहरुको फोटो टाँसिएको छ त्यस्तै गरी जीएम कप यो प्रथम जीएम कप भलिबल प्रतियोगितालाई सर्वाधिक रूपमा प्रायोजन गर्नु भएको छ सम्पूर्ण पुरस्कार प्रायोजन गर्नु भएको छ वीरेन्द्र थापा मगर लाउरे गडाकोट निवासी मेरो प्रिय मित्र आदरणीय वीरेन्द्र थापा जी प्रति महार्दिक आभार व्यक्त गर्न चाहन्छु 375,000 रुपैयाँ सहयोग गर्नु भएको छ सम्पूर्ण पुरस्कारहरु प्रायोजन गर्नु भएको छ जो प्रथम पुरस्कार 2,00,000 रुपैयाँ रहेको छ त्यसै गरी द्वितीय पुरस्कार 1,00,000 तृतीय रु 50,000 र सान्त्वना रु 25,000 रुपैयाँ पुरस्कार रहेको म यहाँहरुलाई जानकारी गराउन चाहन्छु यो सम्पूर्ण पुरस्कारको सौजन्य समाजसेवी व्यक्तित्व आदरणीय वीरेन्द्र थापा मगर लाउरे ज्यू गडाकोट निवासी वीरेन्द्र थापा ज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मोटेल बेगेटोमा अरे मोटी यता मोटी नारा नआउँदैन आज नारा भाइ नारा नआउँदैन हिला आउँदैन सम्पूर्ण साथीहरुमा हार्दिक स्वागत अनि नमस्ते भन्न चाहन्छु यति बेला प्रथम जीएम समाज कप नवलपुर कावस्तोती आदर दर्शक महानुभावहरु यो कुमारवती बहुमुखी क्याम्पसमा यो खेल चलिरहेको छ गण्डकी प्रदेशका अफिसियल टिम प्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु यो खेल सम्पन्न गर्नको लागि हामीलाई सहयोग गरिराख्नु भएको छ दिनरात औत र हटेर सहयोग गर्नु भएको छ गण्डकीका अफिसियल टिम पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु जीएम का अफिसियल टिम जीएम का सम्पूर्ण पदाधिकारी साथीहरु प्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु समाजसेवी स्वयंसेवक साथीहरुलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु मीडिया कर्मी संचारकर्मी पत्रकार सबै सबै धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी 5 गते देखि नवलपुरको जेठो क्याम्पस कुमारवती बहुमुखी क्याम्पसको यो प्राङ्गणमा 5 गते देखि निरन्तर रूपमा यो राष्ट्रिय भलिबल खेल जीएम कप आमन्त्रित राष्ट्रिय भलिबल प्रतियोगिता 2080 मा छौ यो गेम सुचारु भइराखेको छ आज फाइनल लाइभ कस्तो आइरहेको छ त्यो पनि जानकारी गराउनु होला ए मुख्य रूपमा हामीलाई प्रायोजन आदरणीय प्रायोजकहरुको नाम उद्घोष गर्न गइराखेको छु नामावली धेरै लिस्टहरु आउन बाँकी छ यहाँहरुले मेरो नाम सुचे छ आज मैले सबै साउन्डहरु मिलाइसकेको छु है साथीहरु पनि नाम लिस्ट आउन साथ यहाँहरुको नाम उद्घोष गर्ने छु यहाँहरुले यही बसेर म पनि यो खेल हेरेर असाध्यै मन पर्यो आगामी दिनहरुमा पनि यो निरन्तरता जाओस् यो जीएम समाज घाटामा नजाओस् अलिकति फाइदामा जाओस् ताकि आगामी कार्यक्रम पुरम पुरम गरिरहेको छ सबै आउने छ आज भने तात्ने छ करप छाप हुने छ यहाँहरुले सहयोग गर्न चाहनुहुन्छ भने सचिवालयमा हे नजिकै स्थितिमा मलाई खुस्स भनि नि हुन्छ अथवा अगाडि आएर सचिवालयमा म खुस्स 100 200 300 400 500 जति तपाईले सहयोग गर्न सक्नुहुनेछ यहाँहरुले पूर्णको लागि आग्रह गर्न चाहन्छु यहाँहरूले हाम्रो कृष्ण राणा धीरेन्द्र प्रताप गाहा मगर महासचिव हुनुहुन्छ खेलको संयोजक हुनुहुन्छ उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ हामीलाई यो कार्यक्रम सफलताको निम्ति यो खेल
सफल को निम्ति सफलता को निम्ति यो खेल राम्रो बनाउन को निम्ति हाम्रो बनाउन को निम्ति विभिन्न देश विदेश बाट विभिन्न नेपाल को विभिन्न जिल्ला बाट हामीलाई सहयोग गर्नु भएको छ यही बाट यही स्टेज बाट म उहाँहरु सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरु मैले आग्रह गरिराखेको छु यो खेल मैदानको वरिपरि बिछाएको कार्पेटमा नटेकी दिनु होला किनभने यो बस्नको लागि बनाएको छ हो कार्पेट हो तसर्थ यहाँहरु कार्पेटमा चाहिँ कति पनि नटेक्नु होला त्यस्तै गरी हामीलाई ठूलो रकम सहयोग प्राप्त भएको छ कृष्ण बस्याल बौद्धिकाली त्यस्तै गरी अमर मसरांगी र पूर्ण बहादुर राणा उपसेकोट चारबाट 2 लाख जग्गा कारोबार गर्नु हुँदो रहेछ ल हेर्नुस् कृष्ण कहाँ गयो फेरि ल कृष्ण बस्याल अमर मसरांगी पूर्ण बहादुर राणा मगर गाउँसतीमा आकर्षक जग्गा घडेरी यहाँ चाहिएमा यो तीन जनालाई चाहिँ खोजी खोजी फेसबुकमा खोज्नुहुन्छ कता खोज्नुहुन्छ खोजेर नम्बर पत्ता लगाएर यहाँहरुले जग्गा किनबेच गर्न सक्नुहुनेछ बेच्नु पर्यो नि उहाँहरुलाई भन्नु होला किन्नु पर्ने वारे पनि उहाँहरुलाई भन्नु होला मिलाएर चटक्क कमिसन नखाएकन उहाँहरुले कारोबार गर्नु हुनेछ धेरै धेरै धन्यवाद दिन चाहन्छु कृष्ण बस्याल अमर मसरांगी र पूर्ण बहादुर राणा प्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु र 66,666 रुपैया हामीलाई सहयोग गर्नु भएको छ म धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै गरी समाजसेवी युवा व्यवसायी प्रिय मित्र आदरणीय देवकहा मगर ज्यूबाट हामीलाई रु 50,000 रुपैयाँ सहयोग प्राप्त भएको छ म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै गरी कुमारवर्ती क्याम्पस अगाडि रहेको सफल बेकरीबाट हामीलाई रु 5,555 रुपैयाँ सहयोग प्राप्त भएको छ सफल बेकरी प्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु बौद्धिकाली चार हाल इराकमा बसोबास गर्दै आइराख्नु भएर कामको सिलसिलामा इराक हुनुहुन्छ ठाकुर घिमिरे ज्यूबाट हामीलाई 53,030 रुपैयाँ सहयोग प्राप्त भएको छ इराकमा रहेर पनि यो प्रथम जिएम कप आमन्त्रित भलिबल प्रतियोगिता सफलताको निम्ति इराकमा बसेर पनि सहयोग गर्नुभएको छ ठाकुर घिमिरे प्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूले यो बबिनगाहा युट्युब च्यानल हेरिराख्नु भएको छ भने म यहीँबाट उहाँहरूको उहाँको सुस्वास्थ्य दीर्घायु एवं उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु ठाकुर घिमिरेज्यू हाल इराकबाट हामीलाई रु 53,030 रुपैयाँ सहयोग गर्नुभएको छ त्यस्तै गरी विष्णु कुवर बौद्धिकाली तिनबाट हाल कुवेत हुनु रहेछ बौद्धिकाली तिन हाल कुवेतबाट विदेशमा रहेर पनि हामीलाई सहयोग गर्नुभएको छ विष्णु कुवर बौद्धिकाली तिनबाट रु 30,000 रुपैयाँ हामीलाई सहयोग प्राप्त भएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै गरी राजु थापा हाल पोर्चुगल हुनु रहेछ हाल पोर्चुगल राजु थापा हुनुहुन्छ काउसुती आठबाट रु 20,000 रुपैयाँ सहयोग प्राप्त भएको छ म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत अनि नमस्ते भन्न चाहन्छु यति बेला प्रथम जिएम समाज कप आमन्त्रित राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता आज फाइनल दिन यो तेस्रो स्थानको लागि खेल सुरु हुन गइरहेको छ कसले पो पार्लान् त कर्याप कुरूप झ्याप आदरणीय साथीहरू यहाँहरूले पार्किङ बाहिर गर्नु भएको छ भने भित्र गर्नु होला किनभने त्यहाँ
नवल परासी के पुरानो कैंपस कुमारवर्ती बहुमुखी कैंपस जो यो प्रांगण हामीलाई उपलब्ध गराएको छ म कुमारवर्ती बहुमुखी कैंपस का व्यवस्थापन समिति संचालक समिति संपूर्ण मैनेजमेंट टीम र सबै जनालाई एकमुष्ट रूपमा म र संपूर्ण हाम्रो यो आयोजकको टीम को तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु अब खेल के छिनमै सुरु हुन्छ जीएम कप सफलताको निम्ति जापानबाट पनि हामीलाई रु 20,000 रुपैयाँ सहयोग प्राप्त भएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु गमन सिंह पुन्जी प्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु सुन्दर खत्री स्वागत छ दीपक कुवर स्वागत छ आशिष सारु स्वागत छ परवीन स्वागत छ कमल पाण्डे स्वागत छ विभस्तियम स्वागत छ असीम सर स्वागत छ जमुना स्वागत छ परमिला राई स्वागत छ सम्पूर्णमा एकमुष्ट स्वागत अनि नमस्ते स्वस्थ व्यस्त मस्त रहनु होला है खेल जगतमा सहयोग नगर्ने कुनै पनि ठाउँ छैन वहाको वरिष्ठ समाजसेवी वाइडी पौडेल सर प्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङ सेन्टरका प्रिन्सिपल हुनुहुन्छ म सरप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु यहाँहरूले भरपर्दो विश्वासिलो कन्सल्टेन्सी खोजिराख्नु भएको छ अस्ट्रेलिया युके जानको लागि अथवा कुनै पनि देश जानको लागि भने सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङ सेन्टरलाई यहाँहरूले सम्झिन सक्नुहुनेछ सर्वाधिक विद्यार्थी को भिजा लगाउन सक्सेस पनि हुनुहुन्छ सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङ सेन्टर यहाँहरूले जापानको लागि असाध्यै धेरै काम गरिराख्नु भएको छ यहाँहरूले जापान अस्ट्रेलिया युके अथवा क्यानाडा कुनै पनि देश अमेरिका कुनै पनि देशमा जानको लागि यहाँहरूले खोजिराख्नु भएको छ भने सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङ सेन्टरलाई यहाँहरूले सम्झिन सक्नुहुनेछ त्यस्तै गरी विभिन्न संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ यो कार्यक्रम सफलताको निम्ति पतनाले सुर्खेतबाट सहयोग गर्नुभएको छ हाल हैदराबाद हुनुहुन्छ 16,000 रुपैयाँ सहयोग गर्नुभएको छ
Tesegari Chek Badru Ale Kausuti Bata Jo Hal Afghanistan Hununcha Ru 15000 rupaiya sahayog prapta bhayeko cha Tesegari Hal America Hununcha Khim Masarangi Hursekot Char Bata 12100 rupaiya sahayog prapta bhayeko cha Waharu Videsh ma rahera pani Hamilai sahayog gariraknu bhayeko cha GM समाजको सल्लाहकार पनि हुनुहुन्छ आदरणीय खिम मसरांगी ज्यू धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै गरी ज्ञानुगहा मोदीकाली चार हलकुरिया हुनुहुन्छ 10000 रुपैयाँ सहयोग प्राप्त भएको छ म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रेम बहादुर तमाङ हलकुरिया हुनुहुन्छ 10000 रुपैयाँ सहयोग प्राप्त भएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु हलकुरिया सालिग्राम पुलामी हुसेकोट 3 बाट 10000 हाल अस्ट्रेलिया आयुष थापा मगर काउसोदी 8 बाट 15000 रुपैया हाल कोरिया हुनुहुन्छ नन्दु थापा बौद्धिकाली 6 बाट 10000 त्यस्तै गरी हाल कोरिया बौद्धिकाली 3 मारवर्ती विनोद थापा मगर जी बाट 10000 रुपैया सहयोग प्राप्त भएको छ त्यस्तै गरी हाल जापान बौद्धिकाली 3 उपेन्द्र सिंहजाली जी बाट हामीलाई 10000 रुपैया सहयोग प्राप्त भएको छ म धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै गरी हाल जापान हुनुहुन्छ बौद्धिकाली 5 का नेत्र बहादुर चितौरे जी बाट हामीलाई रु 10000 रुपैया सहयोग प्राप्त भएको छ म धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै गरी मध्यबिन्दु स्काइलाइन एकेडेमी काउसोती 8 बाट हामीलाई रु 10000 रुपैया सहयोग प्राप्त भएको छ म धेरै धेरै धन्यवाद दिन चाहन्छु मध्यबिन्दु स्काइलाइन एकेडेमी काउसोती 8 प्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु आदरणीय दर्शक महानुभावहरु वार्मअप हुँदै छ अबको केही समय पश्चातै हामीले यो खेल सुचारु गर्दै छौ धन्यवाद राजेश थापा स्वागत छ मोहन बोहरा स्वागत छ कुसुम भण्डारी स्वागत छ दर्शक महानुभावहरु भित्र प्रवेश गर्दै हुनुहुन्छ भन्ने मैले जानकारी आएको छ त्यसर्थ यहाँहरुले हेर्न चाहिँ मिल्दैन ढिलो आयो भने पछाडि बसेर हेर्न चाहिँ मिल्दैन त्यसर्थ अगाडि आएर समयमै टिकट सुरक्षित गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र म एकदमै विशेष आभार व्यक्त गर्न चाहन्छु नवल परासीकै पुरानो जेठो क्याम्पस कुमारवर्ती बहुमुखी क्याम्पस प्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु जुन यो खेल मैदान हामीलाई उपलब्ध गराएको छ सम्पूर्ण कुमारवर्ती बहुमुखी क्याम्पस प्रति परिवार प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु सिम राई सर स्वागत छ गर्न सर स्वागत छ दर्शन सर स्वागत छ प्रेम डाङ्गी स्वागत छ स्याङ्जाको चापाकोट महोत्सवमा स्वर्गीय भलिबल खेलाडी सन्तोष थापा मगरको सम्झनामा भलिबल प्रतियोगिता हुने भएको छ
गण्डकी प्रदेशका भलिबल खेलाडी स्वर्गीय सन्तोष थापा मगरको स्मृतिमा स्याङ्जाको चापाकोटमा जिल्ला स्तरीय भलिबल प्रतियोगिता हुने भएको छ। चापाकोट उद्योग वाणिज्य संघले आयोजना गरेको दोस्रो चापाकोट महोत्सवमा प्रथम सन्तोष थापा स्मृति कप आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता आयोजना गरेको प्रतियोगिता संयोजक तथा गण्डकी प्रदेशका चर्चित भलिबल खेलाडी राजन दर्लामीले जानकारी दिए। दर्लामीले आगामी फागुन 3 देखि 13 गतेसम्म सञ्चालन हुने दोस्रो चापाकोट महोत्सवमा स्वर्गीय थापा मगरको स्मृतिमा आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता आयोजना गरेको संयोजक दर्लामीले बताए। गण्डकी प्रदेशका भलिबल खेलाडी सन्तोष थापा मगर भलिबल प्रतियोगिता खेलेर गत कार्तिकमा घर फर्किने क्रममा मोटरसाइकल दुर्घटनामा परेर निधन भयो। प्रतियोगिता संयोजक दर्लामीले भने प्रदेशले महत्त्वपूर्ण भलिबल सदस्य गुमाएको छ, त्यसैले सन्तोष थापाको सम्झनामा हामीले चापाकोट महोत्सवको अवसरमा जिल्ला स्तरीय भलिबल प्रतियोगिता आयोजना गरेका हौ। उनका अनुसार चापाकोट नगरपालिका 9 सुन्तली टार खेल मैदानमा हुने सो प्रतियोगिताको विजेताले 150,000, उपविजेताले 1,00,000 र तेस्रो हुनेले 50,000 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै गरी प्रतियोगिताको उत्कृष्ट खेलाडीले नगद रु 5,000 र उत्कृष्ट स्पाइकर, ब्लकर, सेटर, डिफेन्डर, सर्भर, प्रशिक्षकले जनही 3,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। चापाकोट उद्योग वाणिज्य संघको आयोजनामा सुन्तली टार दोस्रो चापाकोट महोत्सवमा जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता फागुन 8 गतेदेखि 13 गतेसम्म सञ्चालन हुन गइरहेको छ। फागुन 3 देखि 13 गतेसम्म सञ्चालन हुने महोत्सवमा कृषि प्रदर्शनी, धार्मिक तथा पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी, रतौली गीत प्रतियोगिता, भजन प्रतियोगिता, नृत्य प्रतियोगिता, राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ। मृत आत्माप्रति चिर शान्तिको कामना गर्दै सधैँभरि सन्तोष थापा मगर भलिबल प्रेमीहरूको मन मनमा रहनेछ, अमर रहनेछ। जय भलिबल। महानुभावहरू, अबको तेस्रो स्थानको लागि भमासन खेल हुँदैछ। नेपाल आर्मी विभागीय टिम भर्सेस गण्डकी प्रदेशको गेम हुँदैछ। सायद जहाँसम्म लाग्छ फाइनल गेम भन्दा कम हुने छैन यो गेम, असाध्यै रोमाञ्चक हुँदैछ। यहाँहरू धैर्य धारण गरेर बसिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र जुन यो खेल मैदान हामीलाई उपलब्ध गराइदिनु भएको छ कुमारवर्ती बहुमुखी क्याम्पस, यहाँहरूले प्लस टूदेखि मास्टर्ससम्म पढ्नको लागि विभिन्न फ्याकल्टिजहरू रहेको छ, ह्युमेनिटिज, म्यानेजमेन्ट, एजुकेसन लगायतका थुप्रै फ्याकल्टिजहरू रहेको छ। यहाँहरूले आफ्ना छोराछोरी नानी बाबुहरूलाई कहाँ पढाउने, के गर्ने, प्लस टू, ब्याचलर, मास्टर्स भनेर सोचिराख्नु भएको छ भने आँगनमा रहेको कुमारवर्ती बहुमुखी क्याम्पसलाई यहाँहरूले सम्झिन सक्नुहुनेछ। नवलपरासी जिल्लाकै जेठो क्याम्पस कुमारवर्ती बहुमुखी क्याम्पसलाई सम्झिन सक्नुहुनेछ। कुमारवर्ती बहुमुखी क्याम्पस परिवारप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्ण आयोजकको टिमको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ जो यो खेल मैदान हामीलाई उपलब्ध गराइदिनु भएको छ। हामीलाई थाहा छ यो खेल खेलाउँदै गर्दा, यो खेल सञ्चालन गर्दै गर्दा थुप्रै विद्यार्थीहरूको शैक्षिकमा अलिकति असहज परिस्थिति भएको छ, हामीले यो बुझेका छौँ। तत्पश्चात पनि यहाँहरूले हामीलाई सहयोग गर्नुभयो, यो खेल मैदान उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कुमारवर्ती बहुमुखी क्याम्पस परिवारप्रति आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी संस्थागत रूपमा हामीलाई मध्यबिन्दु स्काइलाइन एकाडेमी कावासुतीबाट पनि हामीलाई सहयोग गर्नुभएको छ, आदरणीय दाजुप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै सुन्दर र रमणीय वातावरणमा शिक्षा दिलाउने एउटा स्कुल रहेको छ मध्यबिन्दु स्काइलाइन एकाडेमी कावासुती 8 रहेको छ।
सफा र सुन्दर वातावरण रहेको छ यहाँहरुले आफ्ना नानी बाबुहरुलाई कहाँ पढाउने के गर्ने कसो गर्ने भनेर स्कुल खोज्दै हुनुहुन्छ भने मध्यबिन्दु स्काइलाइन कावसुती 8 लाई यहाँहरुले सम्झिन सक्नुहुनेछ मध्यबिन्दु स्काइलाइन एकेडेमी प्रति पनि म हार्दिक आभार गर्न चाहन्छु त्यस्तै गरी सिद्धार्थ बोर्डिङका प्रिन्सिपल आदरणीय भोजराज दालजी ज्यूले पनि हामीलाई सहयोग गर्नु भएको छ संस्थागत रूपमा सिद्धार्थ बोर्डिङका प्रिन्सिपल आदरणीय भोजराज सर प्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु नवलपुर जिल्लाको एउटा उत्कृष्ट बोर्डिङको रूपमा रहेको छ सिद्धार्थ बोर्डिङ प्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु यहाँहरुले नानी बाबुहरुलाई कहाँ पढाउने के गर्ने भन्ने सोचाइमा हुनुहुन्छ भने सिद्धार्थ बोर्डिङलाई पनि यहाँहरुले सम्झिन सक्नुहुनेछ आदरणीय महानुभावहरु पत्रकार साथीहरु कोही आउँदै हुनुहुन्छ भने यहाँहरुले आफ्नो भ्यालिडिटी हेरेर आईडी कार्ड को भ्यालिडिटी हेरेर यहाँहरुले प्रवेश गराउन सक्नुहुनेछ आदरणीय दर्शक महानुभावहरु अब तेस्रो स्थानको लागि नेपाल आर्मी भर्सेस गण्डकी प्रदेशको गेम हुँदैछ यहाँहरुले आफूलाई मन परेको टिमलाई भोटिङ गरेर जिताउन सक्नुहुनेछ हामी माझ उपस्थित भइसक्नु भएको छ जीएम समाज सोसाइटीका अध्यक्ष आदरणीय जित बहादुर आले ज्यूलाई म अध्यक्षताको आसन ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु यो बीचमा हामीसँग आज अतिथिहरू थुप्रै मन्तव्यहरू त्यस्तो केही पनि छैन यहाँहरु जस्ट हामी यो गेम मात्रै हुनेछ जहाँसम्म मलाई लाग्छ वार्म अप हुँदैछ सम्पूर्ण साथीहरु यहाँहरु बाहिर बसिराख्नु भएको छ भने भित्र प्रवेश गरेर आफ्नो सिट सुरक्षित गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु अबको केही समयमै अब सुचारु हुने बेला भइसकेको छ र ठीक 2 बजे हामी फाइनल खेल नेपाल पुलिस भर्सेस एपीएफ को गेम रहेको छ ठीक 2 बजे फाइनल हुनेछ अबको हामी केही समयमा नै तेस्रो स्थानको लागि नेपाल आर्मी भर्सेस गण्डकी प्रदेशको गेम हुँदैछ त्यसपछि ठीक 2 बजे नेपाल पुलिस भर्सेस एपीएफ को गेम रहनेछ दुबई विभागीय टिम रहेको म जानकारी गराउन चाहन्छु Thank you.
साथीहरु बुडुम बुडुम आवाज आइरहेको छ कि छैन जानकारी गराउनु होला ए मनोज कुमार आएको छ हो सर भन्नु भएको छ थ्यांक यू सो मच आएको छ भन्नु भएको छ इन्द्र रेशमी प्रवीण सुनार स्वागत छ ए विनय अधिकारी कमेन्ट पनि पढ्ने गर्नु पर्यो दाजु भन्नु भएको छ ओके छ त छ नानु लाइभ बबाल छ भन्नु भएको छ दिनेश राणा थ्यांक यू सो मच आए ओहो कतै तात्ने त हैन कतै करब झ्याप नानु त हुने हैन तारंगी रेटिएको छ पनि हुन सक्छ ए देवेन्द्र खड्का अति नै राम्रो छ लाइभ भन्नु भएको छ थ्यांक यू सो मच तपाईहरुले बाटोमा पार्किङ गरिराख्नु भएको छ भने रमेश छेत्री आज डरो कराउनु पर्छ है भन्नु भएको छ हजुर स्पिकर बात रुम भुनि गरेर कराउनु पर्छ है त्यहाँ बाटोमा एक्सेस नगर्नको लागि हिड्दुल गर्नको लागि साथै आएर भयो हामीलाई जानकारी आएको छ त्यसैले गरी व्यवसायीलाई पनि अलिक स्पिकर चाहिँ ट्याक्क चाहिँ बुफरमा सुन्नु होला है म यहाँहरुलाई म भनि राख्छु हो हो भन्नु सबै साथै ट्राफिक कार्यालयको गोली चौकीमा गयो भने हामी जवाफदेही त हुने छैनौ तसर्थ यहाँ सबै यहाँ बाहिर पार्किङ गरिराखेका बाटोतिर कता पार्किङ गरिराखेका नजिक नजिक पार्किङ गरिराखेका सवारी साधनहरू भित्र ल्याइदिनु होला अब फेरि सुरु गर्न गइराखेको छ डन्डिक प्रदेश वर्सेस नेपाल आर्किङ क्लब धन्यवाद ल अब साथीहरु सुरु हुन्छ है अब बुडुम बुडुम हुँदै खेल चल्ने छ र माहौल तात्ने छ मनोज कुमार लाइभ दामी छ भन्नु भएको छ थ्यांक यू सो मच है तपाईहरुले भन्नु होला कमेन्ट्रीको साउन्ड घटाउने कि ग्राउन्डको साउन्ड के कस्तो गर्ने भन्नु होला है सबै जानकारी मेसेजमा दिनु होला Now I would like to introduce the referees. The first referee is Mr. Gopal Thapa, National Volleyball referee. Similarly, the second referee is Mr. Ram Mahatu, Provincial referee. Mm-hmm.
दुर्गापुन लाइभ कडा भन्नु भएको छ Presentation of the starting players, Libero and the coach. Team A, Gandaki Province Manual Association, Pokhara. Judge number one, Himal Sunari. Judge number five, Khom Prasad Pandey, Hot Team Captain. Judge number six, Vishwas Adhikari. Judge number eight, Saruj Gurdeva. Judge number nine, Ravi Keshi. Judge number ten, Vivas Alimagar. And the team Libero, Judge number 12, Kunjan Sai Thakur. And the head coach is Mr. Ravi Keshi. Similarly, Team B, Tribhuvan Arnika. Judge number 3, Hari Adhikari. Judge number 4, Manpal Dushas. Judge number 5, Salok Chaudhary. Judge number 6, Dan Bahadur Bhatta. Judge number 7, Durga Prasad Mahadur. Judge number 11, Rajendra Mishra. And Team Libero, Judge number 13, Isur Thapa Mugha, Team Captain. And the head coach is Mr. Javad Maharashtra. Thank you. अब साथीहरू खेल सुरु हुन गइरहेको छ बुडुम बुडुम हुने छ है साथीहरू अब कसले पो बाजी मार्ला नि त तेस्रो स्थानको खेल सर्भिसमा विवश आले गण्डकी प्रदेश गणबहादुर बाप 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 उत्कृष्ट किल स्पाइक पहिलो अङ्क आर्मीले जोडेको छ दुर्गा बहादुर खड्का सरी दुर्गा महत्तो ओहो पर्याप्त झ्याप पारिदिएका छन् मान बहादुर श्रेष्ठ स्पाइकमा थिए एक बराबर सर्भिसमा रवि केसी अहँ रवि केसी ओहो साथीहरू ओहो राजेन्द्रको क्रस रवि केसी उडानको साथमा हुन सक्छ यहाँ मौका हरि पाण्डे कोली स्पाइक पाप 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 तेरी हरि पाण्डे यहाँ सर्भिसमा रवि केसीको मान बहादुर यो किल स्पाइक सर्भिसमा मान बहादुर श्रेष्ठ बल उफार्दै अब सर्भिस मान बहादुर तर पर्देवा झुक्ने छैन चुक्ने छैन बाबा किल स्पाइक शक्तिशाली स्पाइक यहाँ करब झ्याप पारिदिएका छन् दुई बराबर मान बहादुर सर्भिसमा ओ
हो जेन्द्र विष्ट बाप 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 राम्रो बताऊ धनबहादुर धनबहादुर बटक आर्मी 4 गण्डकी भलिबल 2 दर्बिस्मा मानबहादुर श्रेष्ठ ओहो पापा मानबहादुर पापा पापा एकछिन त हावामा अडिए पापा हतेरी ओहो ओहो चंगी स्टाइल गण्डकी भलिबल 3 आर्मी 4 लाइव यो भन्दा विकल्प हुन सक्दैन है साथीहरु एकदम मजाको चिल्लो आइरहेको छ पॉइंट गण्डकी भलिबल 4 आर्मी 5 6 Gandhi Vishta Oh kar ab jab pari diye ha Army Sullivan, Gandhi Valley 4. Rajendra Vishnu service. Manbahadur, papa papa papa. Bagle jhamtiye jastai jhamtieko avastha Manbahadur. आयो पता धन बहादुर भट्ट किल स्पाइक बच्नु पर्ने छ यो स्पाइक मा बाप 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 हतेरी राजेन्द्र विष्ट सर्भिस हो बाप बाप सरोज परदेवाको स्पाइक थियो त्यो दिवस गण्डकी भलिबल 5 आर्मी 8 सर्भिसमा सरोज परदेवा Army 9 Gandhi Valley 5 Oh ho Rabi Kesi Anka Gandhi 6 Army 9 विश्वास ओहो पर्कियो है पर्कियो मानबहादुर श्रेष्ठ बाट रवि रवि बाट प्लेस अंक गण्डकी भलिबल 7 आर्मी 9 सर्भिसमा विश्वास अधिकारी
Gandhi volleyball 8, Army 9. Man Bahadur, oh ho, Ramrish Pai. Army 10, Gandhi volleyball 8. सर्विस मा सनोज चौधरी आर्मी बाट ओहो बाप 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 नवीन राय थैंक यू सो ओ मा चाहिए Panoj Chaudhary service ma Army 12 Gandhi volleyball 8 lagatar service Sanoj Hari Oho, oho, dai. Gele ta? Ravi Keshi bata anta ta anka. Nai, Army 12. Oho. Army 13, Gandhi volleyball 9. Hari Adhikari. Durga Mahato service. Himal Sunari. Parkyo, hey Parkyo. Gandhi volleyball 10, Army 13. Ravi Keshi service ma Army holding Gandhi volleyball 10 Man Bahadur Shrestha service ma Hari Pandey Kohli spike Army 15 Gandhi volleyball 10 Time out by Gandhi volleyball Manish bhai kaha ho ra yaha mala yang bhayo yaar Enough time out. Service ma Man Bahadur Shrestha. Taraj Pardewa, Jukne China, Jukne China. Choyo ki polio. Army 15. Volleyball
Gandaki volleyball learning player substitution by Gandaki volleyball 6 out 3 in. Gandaki volleyball 12, Army 17. Hari Pandey service ma. Rajendra Bishta. Hey, ayo pada saathi haru. Dhan Bahadur. Hari 18, Gandaki volleyball 12. Service ma. Rajendra Bishta. Army 19, Gandaki volleyball 12. Sathi haru, left right ko camera nadekhau ni. Tyo halyo bhannu bhaha. Sidhai matra dekhau ni. Sidhai ho yetiko rakhdine. Gandaki volleyball 13, Army 19. Da yetiko rakhdine re. Yetiko rakhdine. Taraj Bardewa service. Oh, yetiko rakhne re service. Bhai hai teri. Bistera. Oh, Ravi Kesi, padki ho ta. सर्विस गंडकी गंडकी वॉलीबॉल 15 आर्मी 20 रिप्ले पनि मिल्छ मिल्न त त्यहाँ सबै म्यानेज गर्न पर्छ अहिले चाहिँ म्यानेज गरेको छैन बिस्तारै मिलाउँछु साथीहरु एकैचोटी हुन्न नि सबै कुराहरु ओ आर्मी 21 गण्डले भलिबल 21 15 सर्भिसमा सनोज Oh, papa, Ravi Kesi, papa, ghatak spike. Oh my god. Bachnu parne chha hai. Ravi Kesi. Oh ho. Oh ho. Yaha. Gandaki volleyball 16, Army 21. Atteri. So, rai kai sai. Service ma, bebas, ale. Kasle po parlan ta nanu. Oh ho. Koran Bhandari live dherai ramro chha bhannu bhako chha hai sathi haru majale quality badhaunu hola chillo hernu hola hai Hari Pandey oho yaha spike bhairheko chha ke player substitution by Gandaki volleyball 5 out 4 in ल विष्णु सर स्वागत छ ए संतोष ओहो
Santos Pika, Baglunga Eko, Honar Kelari, Santos Pika Bata, Ramro Anka Gandaki Pradesh Lai. Rajendra Bista, Jersey number 11, Nikkai Dharilo Spiker, Ekdamai Ghatak Spiker. Service ma Man Bahadur Shrest. Lai lai lai, himal himal. Lai saathi haru ho. Man Bahadur chhek nai sakne chaina tara chhekki diye. Rajendra Bista. Yaha bachnu parne cha, camera phutne cha. Service ma Man Bahadur Shrest army bata taateko cha e. Santosh Bika. Aayo pa ta saathi haru. Oh. Lai lai lai. Santosh. Bapa parkai diye ta. Man Bahadur udan ko saath ma bapa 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 hatyari ho. Dominshi yaha aeroplane spike ma. अंक छाड़ी दिए पत्र 25 मा पहिलो सेट आर्मीले एक सेट प यो पहिलो गर्दै सेटको एक सेट आर्मीले जित्न सफल आर्मीको पोटोमा परेको छ आदर दर्शक महानुभावहरु यो बीचमा बस्दै गर्ने आदरणीय महानुभावहरु नाम उद्घोषणा गर्न गइराखेको छु रोचिला सुसाथी पसल तन्द्रीबाट रु 15000 रुपैयाँ सहयोग प्राप्त भएको छ जो प्रोप्राइटर राजेश रसाई जी हुनुहुन्छ त्यसै गरी स्याङ्जाको चापाकोट महोत्सवमा स्वर्गीय भलिबल खेलाडी सन्तोष थापा मगरको सम्झनामा भलिबल प्रतियोगिता हुने भएको छ गण्डकी प्रदेशका भलिबल खेलाडी स्वर्गीय सन्तोष थापा मगरको स्मृतिमा स्याङ्जाको चापाकोटमा जिल्ला स्तरीय भलिबल प्रतियोगिता हुने भएको छ चापाकोट उद्योग वाणिज्य संघले आयोजना गरेको दोस्रो चापाकोट महोत्सवमा प्रथम सन्तोष थापा स्मृति कप आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता आयोजना गरेको प्रतियोगिता संयोजक तथा गण्डकी प्रदेशका चर्चित भलिबल खेलाडी राजन दर्लामीले जानकारी दिए दर्लामीले आगामी फागुन 3 देखि 13 गतेसम्म सञ्चालन हुने दोस्रो चापाकोट महोत्सवमा स्वर्गीय थापा मगरको स्मृतिमा आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता आयोजना गरेको संयोजक दर्लामीले बताए गण्डकी प्रदेशका भलिबल खेलाडी सन्तोष थापा मगर भलिबल प्रतियोगिता खेलेर गत कार्तिकमा घर फर्किने क्रममा मोटरसाइकल दुर्घटनामा परेर निधन भयो प्रतियोगिता संयोजक दर्लामीले भने प्रदेशले महत्त्वपूर्ण भलिबल सदस्य गुमा आएको छ त्यसैले सन्तोष थापाको सम्झनामा हामीले चापाकोट महोत्सवको अवसरमा जिल्ला स्तरीय भलिबल प्रतियोगिता आयोजना गरेका हौं उनका अनुसार चापाकोट नगरपालिका 9 सुन्तली टार खेल मैदानमा हुने सो प्रतियोगिताको विजेताले 150,000 उपविजेताले 1 लाख र तेस्रो हुनेले 50,000 रुपैयाँ सहित ट्रफी मेडल अब दोस्रो सेटको खेल सुरु हुन्छ ए पहिलो सेट त्रिभुवन आर्मी क्लबले सफल अब दोस्रो सेटको खेल के हुन्छ त गण्डकी प्रदेशले झ्याम पारी दिने त होइनन् दुर्गा महत्त्वको सर्भिस रवि केसी गण्डकी भलिबल 1
मान बहादुर स्पाइक भइरहेको संकेत गण्डकी भलिबल 2 विवशको सर्भिस थियो मान बहादुर बाप्पा हत्तेरी किंग कोब्रा स्पाइक यस पटक हामी देख्न सक्छौ आर्मी 1 गण्डकी भलिबल 2 मान बहादुर श्रेष्ठ सर्भिसमा त्रिभुवन आर्मी ओहो यहाँ रवि केसी ओहो धन बहादुर निकै किल स्पाइक छेक्न सक्ने छैनन् त्यो स्पाइक लाई हरि अधिकारी सर्भिस हिमाल सुनारी शानदार स्पाइक मा अंक गण्डकी प्रदेश सर्भिसमा हिमाल सुनारी गण्डकी प्रदेश गण्डकी तातेको छ है ओहो पप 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 तेरी बबाल आगो स्पाइक गण्डकी भलिबल 4 राजेन्द्र विष्ट सर्भिस ओहो बाबा सन्तोष बिका उत्कृष्ट स्पाइक ओहो धारिलो स्पाइक आर्मी 4 गण्डकी भलिबल 5 सर्भिसमा धन बहादुर भट्ट ओहो करप झ्याप पारिदिएका छन् यहाँ सरोजको स्पाइक थियो करप कुरूप झ्याप धन बहादुर भट्ट सर्भिसमा ओहो लाई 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 मान बहादुर बाबा धारिलो स्पाइक तेरी स्टप गर्ने छैन यो टाइम आउट बाइ गण्डकी भलिबल इनफ टाइम आउट है साथीहरु धन बहादुर भट्ट ओ हो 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 अब सबै गण्डकी भलिबल 5 छ सातको अङ्क छ सरोज परदेवा सर्भिस थियो तनुज चौधरी उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 उदयमान स्पाइक
Lai, baba. Tanoj ko service deo yaha. Tapi kesi. Baba, baba, baba. Wood Christy Spike. Gandari volleyball. 7-8. विश्वास अधिकारी को सर्विस ओहो आर्मी 9 गंडरी वॉलीबॉल 7 लाहे हिमाल सुनारी पड़किएको छ है गंडरी वॉलीबॉल 8 आर्मी गण्डकीले अंक जोडेको छ एक अंकले अंकले मात्र पछाडी छ गण्डकी 8 9 को अंक विपस आले सर्भिस ओहो बाप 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 दर्शकको माहौल पनि तातेको छ खेल पनि तातेको छ आर्मी 10 गंडकी वॉलीबॉल 8 सर्विस में मानबहादुर श्रेष्ठ आर्मी गंडकी वॉलीबॉल 9 आर्मी 10 ओहो दर्शक को माहौल तातेको छ है साथीहरु Hooting pani ai rai kocha kel pani tate kocha robi kesi sorbis ma don badur porkio ai porkio pardewa don badur bapa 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 spike cutting teram rotio terabai ria kocha रवि केसी को सर्विस ओहो मान बहादुर झुक्याउने प्रयास त थियो तर असफल कसले पो मारलान त बाजी ओहो बाबा पड्कियो है कुडुम ओहो बाबा बाबा स्पाइक भइरहेको छ टाइम आउट भाइ आर्मी ओहो गण्डकी तातेको छ है गण्डकी दुई अंकले अगाडि बढिसकेको छ लाई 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 ओ राजेन्द्र विष्ट त्यहाँ के भयो हातले देखाउँदै रवि केसी सर्विस मा राजेन्द्र विष्ट उत्कृष्ट स्पाइक गण्डकी भलिबल 13 सर्विस मा हरि अधिकारी ओहो बाबा हत्तेरी ओहो ओहो लाई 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 ओहो सिट्ठी बजिसकेको छ अंक गण्डकीले जोडेको छ गण्डकी तातेको छ ए
हिमाल सुनारीको सर्भिस थियो कनोज क्विक स्पाइक कनोज पड्कियो है पड्कियो बुडुम ओहो सरोज परदेवा उत्कृष्ट स्पाइक झुक्ने छैनन् उदयमान उत्कृष्ट स्पाइकर सर्विस मा हिमाल सुनारी ओहो आर्मी 12 गण्डकी भलिबल 15 12 15 अंक स्थिति दोस्रो सेट को खेल मा पहिलो सेट आर्मी ले जितेको छ है तेरह पंग पंद्रह राजेंद्र बिष्ट सर्विस गंडकी वॉलीबॉल 16 आर्मी 13 प्लेयर सब्स्टिट्यूशन बाय आर्मी 7 out, 10 in, 11 out, 9 in. Santos, because service ma Paglung ka khiladi hununi. Army 14, Gandaki volleyball 16. Volleyball 17 Army 14 Player substitution by Gandaki Volleyball 10 out 3 in Army 15 Gandaki Volleyball 17 Player substitution by Gandaki Volleyball 3 out, 10 in. Oho. Lai saathi roho. Ravi Kesi, Kudumma. Gandaki Volleyball 18. Army 15 Shailendra block swagat chha e Gandaki volleyball 19 Army 15 Player substitution by Army 10 out 7 in 9 out, 11 in. Oh ho, Ravi Kesi, what a spike. Papa. Gandaki volleyball 20. Army 15. Time out by Army. Time out.
विश्वास ओहो सिधै किल स्पाइक हरि अधिकारी गण्डकी भलिबल 20 राम्रो रवि केसी ओहो उत्कृष्ट स्पाइक रवि केसी यहाँ दर्शक उचालिएको अवस्था सिट्ठी पनि बजिरहेको छ दिवस आले सर्भिसमा Gandhari Volleyball 22, Army 16. Oh, Gandhari, taate ko chai. 22 ka anka sthiti, dosro set ko khel ma pahilo set bhane Army le jiteko cha. Man Bahadur, ramro bachau. Oh, padkiyo. ओहो ओपन स्पाइक त थियो तर बाहिरिएको संकेत गण्डकी भलिबल 22 मानबहादुरको सर्भिस थियो ओहो रवि केसी शानदार स्पाइक गण्डकी भलिबल 23 Army 17 अति लोभ लाग्दो स्पाइकर रवि केसी सर्भिस पनि रवि केसी राजेन्द्र ओहो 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 यहाँ ब्लक आउट गराउँदै सरोज परदेवा धेरै जसो स्पाइक सरोज परदेवाको चुक्ने छैन यो अवस्थामा ओ सर्भिस राइट सँगै 17-25 मा यो दोस्रो सेट पनि गण्डकीले चिप्पो पारेको छ है आदरणीय सुमन बाबु यो दोस्रो सेटको खेलमा पनि दोस्रो सेटको खेलमा खेलमा गण्डकी प्रदेशले जित हासिल गरेको छ एक एक सेटको बराबर रहेको छ आदरणीय दर्शक महानुभावहरु ठीक 2 बजे फाइनल खेल हुँदै छ नेपाल पुलिस भर्सेस एपीएफ यतिखेर म सहयोग गर्ने आदरणीय महानुभावहरुको सहयोग गर्ने आदरणीय महानुभावको नाम उद्घोष गर्न गइराखेको छु दिपेन्द्र थापा लाउरे गैडाकोटबाट 375,000 रुपैयाँ सहयोग प्राप्त भएको छ त्यस्तै गरी कृष्ण बस्याल अमर बस्रांगी र पूर्ण बहादुर राणा हुसेक बौद्धिकाली 1 बौद्धिकाली 3 हुसेकोट 4 क्रमश 66,666 रुपैयाँ सहयोग प्राप्त भएको छ ठाकुर घिमिरे बौद्धिकाली 4 बाट 53,030 रुपैयाँ सहयोग प्राप्त भएको छ त्यस्तै गरी विष्णु कुमार बौद्धिकाली 3 बाट 30,000 रुपैयाँ सहयोग प्राप्त भएको छ त्यस्तै गरी राजु थापा हालपर्चु गोल काउसुदी 8 बाट 20,000 रुपैयाँ सहयोग प्राप्त भएको छ त्यस्तै गरी राणा परिवार काउसुदी 1 बाट 25,000 रुपैयाँ सहयोग प्राप्त भएको छ त्यस्तै गरी घमान सिंहपुङ भागलु गलकोटबाट 20,000 रुपैयाँ सहयोग प्राप्त भएको छ त्यस्तै गरी टोपबहादुर माकिम बौद्धिकाली 1 बाट 20,151 रुपैयाँ सहयोग प्राप्त भएको छ त्यस्तै गरी गुलामी परिवार हुसेकोट 3 बाट 22,000 रुपैयाँ सहयोग प्राप्त भएको छ त्यस्तै गरी कृष्ण राणा काउसे 2 बाट 20,000 रुपैयाँ सहयोग प्राप्त भएको छ
सर्भिसमा यो तेस्रो सेटको खेल सुरु भइसकेको छ है विवश आलेको सर्भिस थियो ओहो प्लेस चलाकी पुरा प्लेस यो तेस्रो सेटको खेलमा आर्मीले लगातार अंक जोडेको छ आर्मी 3 3-0 आर्मीले लगातार 3 अंक जोडिसकेको छ ए ओहो बाबा राम्रो बचाउ मान बहादुर गण्डकीले पनि अंक छोडेको छ 1-3 Army 4, Gandhi Volleyball 1. बहादुर भट्ट उत्कृष्ट स्पाइक अति राम्रो गोली स्पाइक मान बहादुर सर्भिस ओहो बाप्पा धन बहादुर भट्ट पप्पाले स्पाइक अंक छोड्दै कसले मार्ला त बाजी ए भन्नै सकिदैन ए दुबै टिम प्रतिस्पर्धा एकदमै आगो आगो टिम ओहो पापा बुडुम सन्तोषको स्पाइक थियो राजेन्द्र विष्ट ओहो राजेन्द्र विष्टबाट उत्कृष्ट स्पाइक स्थिति मान बहादुर रवि केसी ओहो हेर्नुहोस् त बाबा
राजेन्द्र विष्ट ओ हो राजेन्द्र विष्ट बाट अंक 9 गण्डकी भलिबल 1 आर्मी को अंक हेर्नुस् त गण्डकी एक मात्र छ मान बहादुर श्रेष्ठ सर्विस मा मान बहादुर श्रेष्ठ सर्विस गर्नको लागि रेडी अवस्थामा ओ छोयो कि पोलियो सरोज बर्देवा जर्सी नम्बर 8 गण्डकी प्रदेशबाट ल है हिमालको सर्भिस थियो गण्डकी भलिबल कुबै अनलाइन हिमाल सुनारी सर्भिसमा Tan Bahadur, utkrishta spy. Panchau set ma jane anuman chha hai. Service lageko chha, anka army 11-3 hai. सर्विस मा हरि अधिकारी को थियो रवि करोच करोच परदेवा स्पाइक बाहिर न पुग्यो प्लेयर सब्स्टिट्यूशन बाय गण्डकी भलिबल एट आउट लाइन इन हरि अधिकारीको सर्भिस ओहो बाप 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 धारिलो स्पाइक विश्वास अधिकारी अति चोखो स्पाइक राजेन्द्र को सर्विस ओहो गण्डकी जोडेको छ गण्डकी सानि 13 ओहो धन बहादुर अति शानदार स्पाइक धन बहादुर भट्ट ओहो निकै राम्रो अंक जोड्दै यहाँ गण्डकी प्रदेश 6-14 ए मान बहादुर श्रेष्ठ बाट शानदार स्पाइक 15 छ है सनोज सर्विस मा निकै राम्रो स्पाइक शक्तिशाली स्पाइक रवि केसी Army 15
Gandhi volleyball 15. Kamera pusnu bannu bhayeko chha hai setting machale pusnu hola hai सर्विस मा दुर्गा महत्तो Gandhi volleyball day. Timer by Gandhi volleyball. Eight, 18. Hey, Gandhi 8, Army 18. Yo, this third set ko khel. In out time out. Gandhi volleyball 9, Army 18. Rajendra Bishta Gandhi volleyball 9. Bata anka hai army lai. Lai lai lai. Oho papa. Army 20 Gandhi volleyball 9. Bas bisko angka cha Himal Sunari service oho kudumma oho rahe Rajendra Bishta bata angka yahan army 21 Santosh Gandhi volleyball 11 army 21 Santosh Bika ko service. Tan Bahadur Bhatta spike. Biswas ko cross thiyo. Man Bahadur cross. Ravi Kesi spike. Yahan bachaune prayas ma Man Bahadur shresth. Tara safal huna sakenan. Substitution by Gandhi volleyball 10 out 3 Gandhi bata Santosh Bika service ma
Gandhi Volleyball 13, Army 21. Service ma Gandaki Pradesh Santosh Bika Gan Bahadur yes patak bachnu parne cha baba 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 kaha kaha padang brung gareko cha hai Rajendra Baba, ya agresif. Army 23, Gandhi Volleyball, Pauline. Rajendra Vista ke servis. Baba, rajab. Ayo putar. Man Bahadur udan ko saath ma spike. Yaha bachaune prayas ma Ravi Kesi. Tirbhuvan Army Club set point ma. Ravi Kesi nikai ramro spike ma anka jodeko cha Kanda keeper desle. Set point ma Dhan Bahadur baba parkyo hai parkyo ati shaktishali spike thiyo Dhan Bahadur karab jab Gandhi Volleyball 15 Army 24 Oh. Army 25, Gandhi Volleyball 15. 15 ma, yo. Ajay Tailoring and Set Shooting Shooting Center ka proprietor adaraniya Chin Bahadur Pariyar ji bata hamilai 5500 rupaiya sahayog prapta bhayeko cha ma dherai dherai dhanyabad dina chahanchu Hamilai sahayog garne adaraniya mahanubhav hunuhuncha Madan Ali Surkhet bata 16000 rupaiya sahayog prapta bhayeko cha Tek Bahadur Ali Kausadi bata 15000 rupaiya sahayog prapta bhayeko cha Tyastai gari Khim Masrangi Hussekot bata 12100 hal America Tyastai gari Bal Bahadur Rana Hussekot bata 15000 rupaiya sahayog prapta bhayeko cha Gyan Bahadur Gha Baudhi Kali 4 bata 10000 rupaiya Tyastai gari Madhyabindu Skyline Academy Kausadi 8 bata 10000 rupaiya Yu Bahadur Gurung Kausadi 1 bata 10000 rupaiya Prem Bahadur Tamang Kausadi bata
चौथो सेटको खेल सुरु भइसकेको छ दुर्गा महत्त्वको सर्भिस थियो र केसी ओहो बताउने प्रयासमा त्यहाँ मानबहादुर श्रेष्ठ असफल एक बराबर सर्विस में आर्मी मानबहादुर श्रेष्ठ उत्कृष्ट स्पाइक विश्वास अधिकारी बाट गण्डकीलाई अंक बहादुर भट्ट दबाएर स्पाइक अति शक्तिशाली स्पाइक गण्डकीले अंक जोडेको छ 3-2 को अंक स्थितिमा यो चौथो सेटको खेल 2 सेट आर्मी 1 सेट गण्डकी विश्वास अधिकारीको सर्भिस करोच राजेन्द्रको क्रस करोच बर्देवा निकै राम्रो स्पाइक ओहो भाइ धनबहादुर बाट प्लेस अंक यहाँ 3-4 को अंक शैलेन्द्र ब्लक स्वागत छ ए राजेन्द्र बिष्ट सर्भिस आर्मी बाट को सेटअप यहाँ सरोज को स्पाइक लाई ब्लक गरिदिएका छन् सरोज बहादुर रविकेशी यस पटक रवि केसीको स्पाइक बाहिर नै पुग्यो अंक आर्मीलाई रवि केसी निकै राम्रो स्पाइकमा रवि केसीबाट यहाँ गण्डकी प्रदेशलाई अंक Six,
सरोज परदेवा सर्भिसमा मान बहादुर ओहो मान बहादुर श्रेष्ठबाट अंक आरबीलाई गण्डकी भलिबल 6 सनोज को अभिष रवि केसी ओहो मान बहादुर यस पटक बाहिर न पुग्यो मान बहादुर श्रेष्ठ बाट स्पाइक राम प्रदान छ गण्डकी प्रदेशलाई सर्भिसमा हिमाल सुनारी गण्डकी प्रदेश यहाँ स्पाइक मान बहादुर श्रेष्ठ को बाहिर न पुग्यो 8-5 को अंक गण्डकी अगाडि छ जगत बहादुर सिंह त्यहाँ केही रणनीति अपनाउँदै हिमाल सुनारी सर्भिसमा गण्डकी प्रदेश मन बहादुरबाट अति उडानको साथमा स्पाइक अङ्क आर्मी 6-8 दुर्गा महतो सर्भिसमा 53 आर्मीबाट रवि केसी शानदार स्पाइक जमिनै हल्लिएको छ यहाँ दर्शकको माहौल पनि तातेको छ ए विवशको सर्भिस मान बहादुर पप्पा टोकी ठाउँ उत्कृष्ट स्पाइक मान बहादुर श्रेष्ठ सर्भिस रवि केसी बुडुम्मा सन्तोष पिका निकै राम्रो बचाउ आर्मीबाट धनबहादुर भट्ट यस पटक ओभर कटिङमा स्पाइक बाहिरिएको छ र अङ्क गण्डकीले जोडेको छ दर्शकको माहौल पनि पछिल्लो समय अति तातेको छ है ओहो हरि अधिकारी बबाल स्पाइक हरि अधिकारी सर्भिसमा सरोज परदेवा यस पटक भने करप झ्याप पारिदिएका छन् करप कुरो झ्याप सर्भिसमा हरि अधिकारी सरोज परदेवा यस पटक भने छिराइदिए ओहो गण्डकीले अङ्क जोडेको छ एघार नौ अङ्क स्थिति यहाँ सनोजबाट स्पाइक थियो तर बाहिर नै पुग्यो
सर्भिसमा विश्वास अधिकारी एडी भाइबाट ओहो विश्वास अधिकारीबाट सर्भिस बाहिरिएको छ सर्भिसमा राजेन्द्र विष्ट हरि पाण्डे यस पटक ब्लक आउट गराउँदै हरि पाण्डे बाट गण्डकी प्रदेशलाई अंक ओहो सर्भिस बाहिरिएको छ गण्डकी बाट सर्भिसमा धन बहादुर भट्ट हिमाल दुर्गा महतो ओहो उल्टै धक्का लिदिए यहाँ सरोज परदेवा बाट गण्डकी प्रदेशलाई अंक गण्डकी प्रदेश सरोज परदेवा सर्भिसमा मान बहादुर यस पटक निकै राम्रो बचाउ मान बहादुर कोली स्पाइक कोहलीको गतिमा स्पाइक बाबा तेरी तनुज चौधरी सर्भिसमा रवि केसी बाबा शानदार स्पाइक हिमाल सुनारी सर्भिस मान बहादुर ओहो मान बहादुर मान बहादुर बाट आर्मीलाई अंक दुर्गा महतो सर्भिस रवि केसी बवाल स्पाइक रवि केसीबाट गण्डकीले अंक जोडेको छ ओहो मान बहादुर यस पटक जालीमा स्पाइक यो चौथो सेटको खेलमा गण्डकी तातेको छ ए दुई सेट आर्मीले जितेको छ एक सेट गण्डकी प्रदेशले जितेको छ यो चौथो सेटको खेलमा चार अङ्कले अगाडि छ गण्डकी प्रदेश मान बहादुर श्रेष्ठबाट अति राम्रो स्पाइकमा अङ्क आर्मीले जोडेको छ
Oho. Santos Pika. Army 15, Gandhi Volleyball 17. आर्मीले पनि अंक जोडेको छ र दुई अंकले मात्र पछि परेको छ आर्मी हेर्नुस् त 15 17 सर्विस मा मान बहादुर श्रेष्ठ ओहो संतोष बिकको स्पाइक थियो मान बहादुर राजेन्द्र विष्ट ओहो बाबा यहाँ अंक जोडेको छ कन्ने कि प्रदेशले गण्डकी अचाकली तातेको छ है ओहो यहाँ रवि केसीको सर्भिस थियो रवि केसी लगातार सर्भिसमा ओहो यस पटक भने रवि केसी जालीमा सर्भिस शैलेन्द्र ब्लक स्वागत छ है थ्याङ्क यू सो मच है हरि अधिकारीको सर्भिस थियो ओहो अङ्क आर्मीले जोडेको छ रोच प्रतिभा चुक्ने छैनन् भुक्ने छैनन् बाबा प्रतिभा किल स्पाइकर कसले पो पार्लन् त नानु ओहो पाप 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 यो अर्को धारिलो स्पाइक धनबहादुर भट्ट राजेन्द्र विष्ट सर्भिस सरोज बरदेवा यस पटक पनि सरोज बरदेवा झुक्ने छैनन् चुक्ने छैनन् है सर्भिसमा सन्तोष बिक करण सामारी राम्रो बचाउ सरोज बरदेवा झुक्ने छैनन् चुक्ने छैनन् सरोज बरदेवा बरदेवा किल स्पाइकर बाबा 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 सरोज बरदेवा सन्तोषको सर्भिस थियो शरण सामारी यहाँ ब्लक
करेब ज्याप पारी दिएका छन् यहाँ गण्डकीलाई अङ्क सेट पॉइंटमा गण्डकी प्रदेश लगातार सर्भिस सन्तोष बिक मान बहादुर ब्याकलाइन बाट यहाँ उडानमा सनुज करेब ज्याप अङ्क गण्डकी 18-25 मा यो चौथो सेटको खेल चौथो सेट गण्डकी प्रदेशले जितेको छ आदरणीय दर्शक महानुभावहरु यो चौथो सेट गण्डकीले हात पारेको छ दिल्ली बराबर भएको छ दुबै टिमले गण्डकी 2 सेट आर्मी 2 सेट अब पाँचौ सेटमा पुगेको छ मुटु ढुक हुँदै सकिने छ भलिबल प्रतियोगिता फेरि भन्दै सकिने छ है यतिखेर तृतीय स्थानको लागि नेपाल आर्मी रसेस गण्डकी प्रदेशको खेल भइराखेको छ साथीहरु कमेन्टमा मुटु ढुक ढुक हुनेछ भनेर लेखदिनु होला है असिम सर स्वागत छ है ल अमृत चन्द ढुक ढुक भन्दै हुनुहुन्छ है ओमकार छन्त्याल नानु भनेर जिब्रो निकाल्दै हुनुहुन्छ है यही फाल्गुन 15 गते 2500 मगर एकता दिवसको पावन अवसरमा नेपाल मगर संघ पृथ्वी नगर नेपाल मगर महासंघ वार्ड नम्बर देवसिली 10 पृथ्वी नगरको आयोजनामा विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना हुनेछ फाल्गुन 15 गते यहाँहरूलाई निमन्त्रणाको लागि यो सूचना जारी गर्दछु स्याङ्जाको चापाकोट महोत्सवमा स्वर्गीय भलिबल खेलाडी सन्तोष थापा मगरको सम्झनामा भलिबल प्रतियोगिता हुने भएको छ गण्डकी प्रदेशका भलिबल खेलाडी स्वर्गीय सन्तोष थापा मगरको स्मृतिमा स्याङ्जाको चापाकोटमा जिल्ला स्तरीय भलिबल प्रतियोगिता हुने भएको छ चापाकोट उद्योग वाणिज्य सङ्घले आयोजना गरेको दोस्रो चापाकोट महोत्सवमा प्रथम सन्तोष थापा स्मृति कप आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता आयोजना गरेको प्रतियोगिता संयोजक तथा गण्डकी प्रदेशका चर्चित भलिबल खेलाडी राजन दर्लामीले जानकारी दिए दर्लामीले आगामी फागुन 3-13 गतेसम्म सञ्चालन हुने दोस्रो चापाकोट महोत्सवमा स्वर्गीय थापा मगरको स्मृतिमा आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता आयोजना गरिएको संयोजक दर्लामीले बताए गण्डकी प्रदेशका भलिबल खेलाडी सन्तोष थापा मगर भलिबल प्रतियोगिता खेलेर गत कार्तिकमा घर फर्किने क्रममा मोटरसाइकल दुर्घटनामा परेर निधन भयो प्रतियोगिता संयोजक दर्लामीले भने प्रदेशले महत्त्वपूर्ण भलिबल सदस्य गुमा आएको छ त्यसैले सन्तोष थापाको सम्झनामा हामीले चापाकोट महोत्सवको अवसरमा जिल्ला स्तरीय भलिबल प्रतियोगिता आयोजना गरेका हौ उनका अनुसार चापाकोट नगरपालिका 9 सुन्तली टार खेल मैदानमा हुने सो प्रतियोगिताको विजेताले 150,000 उपविजेताले 1,00,000 र तेस्रो हुनेले 50,000 रुपियाँ सहित ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् यस्तै गरी प्रतियोगिताको उत्कृष्ट खेलाडीले नगद रु 5,000 र उत्कृष्ट स्पाइकर ब्लकर सेटर डिफेन्डर सर्भर प्रशिक्षकले जनही 3,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्
चापाकोट उद्योग वाणिज्य संघको आयोजनामा सुन्तली टार दोस्रो चापाकोट महोत्सवमा जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता फागुन 8 गतेदेखि 13 गतेसम्म सञ्चालन हुन गइरहेको छ। फागुन 3 देखि 13 गतेसम्म सञ्चालन हुने महोत्सवमा कृषि प्रदर्शनी धार्मिक तथा पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी रतौली गीत प्रतियोगिता भजन प्रतियोगिता नृत्य प्रतियोगिता राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ। मृत आत्माप्रति चिर शान्तिको कामना गर्दै सधैँभरि सन्तोष थापा मगर भलिबल प्रेमीहरूको मन मनमा रहनेछ अमर रहनेछ। जय भलिबल। मुख्य क्याम्पसका सञ्चालक समितिका अध्यक्ष आदरणीय महेन्द्र पोखरेलज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गर्दिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी म विशेष अतिथिको आसन ग्रहण गर्दिनको लागि कुमारवती बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आज आदरणीय गुरुप्रसाद सुवेदीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। अब पाँचौं सेटको खेल सुरु हुन गइरहेको छ। मुटु ढुक ढुक हुँदै सकिने छ। गोपाल चालिस जिल्ला म विशेष अतिथि वासन गर्न गर्दिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी नेकपा एमालेका औषधिका अध्यक्ष आदरणीय रामकृष्ण ढुङ्गेलज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथि वासन गर्न गर्दिनको लागि तरुण दौड केन्द्रीय सदस्य आदरणीय गोविन्द छेत्रीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथि वासन गर्न गर्दिनको लागि राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय सदस्य आदरणीय मदन गिरीज्यूलाई म हार्दिक आग्रह गर्दै अन्य अतिथिगण महानुभावहरूको वासन गर्नलाई यो खेल पश्चात जोड्ने बाचाका साथ सर्भिसमा विवश आले पाँचौं सेट पापा कोली स्पाइक सन्तोष भित्त उहाँ बागलुङको होनहार स्पाइकर सर्भिसमा विवशाले धनबहादुर निकै ओहो यहाँ गल्ती गर्न पुगे। आर्मीबाट अङ्क गण्डकी प्रदेशले जोडेको छ लगातार अङ्क। पाँचौँ सेटमा 15 अङ्कमा खेल सकिनेछ। कसको पो आउला त 15 अङ्क। कसले पो मार्ला नि त तेस्रो स्थानको पुरस्कार। धनबहादुर हो पापा हत्तेरी हो धनबहादुर पापा सिधै आर्मीले पनि अङ्क जोडेको छ। दर्शकको माहौलसँगै खेल पनि तातेको छ। दुर्गा महतो सर्भिस आर्मी ओहो विश्वास अधिकारी गण्डकी प्रदेशका क्विक स्पाइकर गण्डकीले अङ्क जोडेको छ। रवि केसी जर्सी नम्बर 9 सर्भिसमा निकै चर्चित खेलाडी। मनबहादुर यसपटक मनबहादुरबाट आर्मीलाई अङ्क। विश्वास अधिकारी अर्को तातार स्पाइक
ला है पापा अब को जोड़े को छ आर्मी ले आर्मी 3 गंडरी वॉलीबॉल 4 राजेंद्र सरस परदेवा सरस परदेवा झुक्ने छैनन् झुक्ने छैनन् यो कि पोलियो ओहो बर्देवा उत्कृष्ट स्पाइकर पाँच तीन को अंक छ गण्डकी प्रदेश अगाडि छ ए सर्विस मा राजेन्द्र विष्ट आर्मी बाट यस पटक सर्विस मा अंक आर्मी लाई 5 बराबर सरोज परदेवा झुक्ने छैनन् झुक्ने छैनन् भनिरहेको छु मैले छोयो कि बोल्यो सरोज परदेवा हो त्यस्तै स्पाइकर गण्डकी प्रदेशका एक होनहार स्पाइकर सर्भिसमा सरोज परदेवा ओहो यस पटक जालीमा सर्भिस धनबहादुरको सर्भिस हो मनबहादुर मनबहादुरबाट आर्मीलाई अङ्क रवि सात बराबर हिमालको सर्भिस परप झ्याप पारिदिएका छन् यहाँ मान बहादुर श्रेष्ठको स्पाइकलाई कोर्ट चेन्ज गण्डकी 8 आर्मी 7 8 7 अत्यन्तै डरलाग्दो अङ्क ल त पापा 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 कतिरी हो भाइ हो पापा चप्काइदिए त यहाँ विश्वास अधिकारीबाट अङ्क गण्डकी प्रदेशले महत्त्वपूर्ण अङ्क यो जोड्दै 9 आर्मी 7 9 7 ए
beginning of time out. Service ma Himal Sunari. Oh, saat kong kesa. Atenti dar lagdo. Man Badur. Yes, potak bane block out garau de Man Badur Shresth. Army 8 Gandaki 9 hai 15 anka kasko pa aula ta Sanoj service ma army bata Ravi Kesi yes patak tari lo spike touch out ko sanket सर्विस मा विवश आले गण्डकी मान बहादुर ओहो प्लेस मान बहादुर श्रेष्ठ बाट अत्यन्तै चलाकी पूर्ण अंक आर्मी लाई 9 10 आए दुर्गा महत्व सर्विस Ravi Kesi, Papa, Uchutia Kota, Yaha, Brum, Bagardai, check out. Gandaki, Ekhara, Armino, oh, ni Gandaki Kyo, Atakali Bayata. Oh, yes, Patak, Man Bahadur, Shrestko, Spike Lai, Karam, Jampari Dia Katan. यहाँ अंक गण्डकी अगाडि छ 12 9 है Nanu, oh, nelayan to. Ravi Kesi ko service tio. Rajendra Bhatta spike 40 ma sidai. Gandaki le angka jodeko cha 13 9. Gandaki Pradesh atteko cha hai. Service ma Ravi Kesi. यहाँ दुई अंक आवश्यक तेस्रो स्थान जित्नको लागि ओहो आर्मी 10 गण्डकी भलिबल होल्डिङ आर्मीलाई 5 अंक आवश्यक छ तेस्रो स्थानको लागि जित्नको लागि गण्डकीलाई 2 अंक आवश्यक छ हेर्नुस् त 2 अंकले यहाँ गण्डकी 2 अंक ओहो बाप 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 Tarilo spike Vishwas Adhikari Match point ma Gandaki Pradesh 14 Army 10 4 anka le agadi cha 1 anka matra aawashyak Gandaki Pradesh lai tesro sthan ko bijeta hasil garna ko lagi yaha Vishwas Adhikari service chali ma Match point holding Hari Adhikari service Antim angka cha Himal Sunari yes patak bachnu parne cha baba ati shandar spike Himal Sunari ko antim spike adhi darshak bahanu baburu 11 15 ma yo yo kirti sthan ko lagi tesro sthan ko khel Gandaki Pradesh le jiteko cha jiteko cha jiteko cha तीन दुई सेटले गण्डकीले
कीर्ति स्थान हासिल प्राप्त गरेको छ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु यतिखेर म अतिथिको आसन ग्रहणलाई अगाडि जोड्न चाहन्छु अतिथिको आसन ग्रहण गर्नको लागि म समाजसेवी व्यक्तित्व नेपाल मगर सभा बौद्धकाली गाउँपालिकाका इन्चार्ज आदरणीय लीलाराम राणाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी नेपाली कंग्रेस उसीको गाउँपालिकाका सभापति आदरणीय बलबहादुर राणाज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी बौद्धकाली गाउँपालिकाका संस्थापक अध्यक्ष आदरणीय दुर्गबहादुर राणाज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु क्रमानुसार तल माथि यता उता भएमा माफी चाहन्छु त्यस्तै गरी म सिद्धार्थ बोर्डिङका प्रिन्सिपल आदरणीय भोजराज दाल सरलाई म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु नेपाल मगर संघ केन्द्रीय कार्य समितिको सदस्य आदरणीय देवीसरा फुलामीजीलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष आदरणीय नारायण शर्माजीलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी नेपाल पत्रकार महासंघ जिल्ला कार्य समिति नवलपुरका अध्यक्ष आदरणीय वीरेन्द्र प्राजुलीजीलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी कुमारवर्ती बहुमुखी क्याम्पसका सोभियो सभापति आदरणीय भाइ सुधीर चापागाईलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु र स्टेजमा आदरणीय अतिथि महानुभावहरू बाहेक अन्य महानुभावहरू नबसिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु स्वास्थ्यका लागि खेलकुद राष्ट्रका लागि खेलकुद भन्ने मूल नारालाई आत्मसात गर्दै जीएम समाज नवलपुरका स्वागतद्वारा आयोजना गरिएको यो जीएम राष्ट्रिय स्तरको पुरुष भलिबल प्रतियोगिताको अहिले तेस्रो स्थानको निम्ति त्रिभुवन आदि क्लब र गण्डकी प्रदेश भलिबल संघको बीचमा भएको यो खेलमा म्यान अफ द म्याच बन्न सफल गण्डकी प्रदेश भलिबल संघका जर्सी नम्बर 9 का रवि केसीलाई हार्दिक बधाई छ यो पुरस्कार ग्रहणको निम्ति अगाडि निम्ताउन चाहन्छु यो पुरस्कार प्रदान गरिदिनु हुन जिल्ला विकास समिति नवलपुरका अध्यक्ष आदरणीय शेख बहादुर पुन्ज्यूलाई जिल्ला खेलकुद विकास समिति नवलपुरका अध्यक्ष आदरणीय शेख बहादुर पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्छु यो बिचमा म फेरि अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु अतिथिको आसन ग्रहण गरिदिनको लागि अन्तर्राष्ट्रिय रेफ्री जो यस कार्यक्रमको अफिसियल संयोजक पनि हुनुहुन्छ तहल सिंह थापाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी जिल्ला भलिबल संघ नवलपुरका अध्यक्ष आदरणीय सरोज महतोजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु काउसती बौद्ध विहारका अध्यक्ष आदरणीय देव सारूज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी म उद्योग वाणिज्य संघ नवलपुरका अध्यक्ष आदरणीय दासुराज पोखरेलजीलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु अब यस पछाडिको गेम फाइनल गेम रहेको छ एपिएफ भर्सेस नेपाल पुलिस क्लब
तसर्थ सम्पूर्ण दर्शक महानुभावहरु धैर्य गरेर बस्दिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु lagu hilang Salam sinema bhanne gitko bolma nirtya garnako lagi ma Salina Saru, Ura Saru, Krishna Thapa ra Manisa Sotilai ma agadi ground ma gaidinako lagi ma hardik agrah garna chahanchu ra ayojak sathiharulai coordinate garnako lagi agrah garna chahanchu ra sampurna adaraniya GM samaj ka sadasya sathiharu sabai janalai hamro Krishna Saru sanga sampark gardinako lagi ma hardik agrah garna chahanchu GM samaj ka sampurna सत्यस्य मित्रहरु सरी कृष्ण राणा मगर सँग सम्पर्क गर्नको लागि म आग्रह गर्न चाहन्छु यो बीचमा यो शून्य समयमा यो नृत्यलाई अगाडि जोड्न चाहन्छु यसपछि फाइनल खेल रहेको छ नेपाल पुलिस क्लब भर्सेस एपीएफ हमासन हुँदै छ यहाँहरु नातिकन धैर्य गरेर बस्दिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु Oke, kita jordar tali ke saat Semman ibang swagat geram bahini adlai Thank you
Sampan baik
आदर दर्शक महानुभावहरु अबको केही समय पश्चात नै हामी यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरी यो फाइनल खेललाई सञ्चालन गर्ने यहाँहरुमा समक्ष जानकारी गराउन चाहन्छु। यो बीचमा हामीलाई थुप्रै सहयोग थुप्रै आदरणीय संस्थ व्यक्ति तथा संस्थाहरुले हामीलाई सहयोग गर्नु भएको छ जुन कि यो कार्यक्रम यो खेल सम्पन्न गर्न निम्ति हामीलाई रुपमे हामीलाई मुख्य सहयोग गर्नु भएको छ। सम्पूर्ण पुरस्कारको प्रायोजन गर्नु भएको छ जुन यो जीएम प्रथम जीएम कप आमन्त्रित राष्ट्रिय भलिबल प्रतियोगिता 2080 को लागि वीरेन्द्र थापा मगर लाउरेजीले हामीलाई 375,000 रुपैयाँ सहयोग गर्नु भएको छ। म उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया वीरेन्द्र थापा मगरको लागि एकचोटि जोरदार तालिका साथ सम्मान व्यक्त गरौँ जो कि उहाँको आफ्नो व्यक्तिगत तर्फबाट सर्वाधिक रकम सहयोग गर्नुभएको छ। वीरेन्द्र थापा मगर लाहुरे गैडाकोटी वासी हुनुहुन्छ, हाल काठमाडौँ बसाई हुनुहुन्छ। 375,000 रुपैयाँ उहाँले सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिपेन्द्र थापा मगर केही समयमा हाम्रो यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुहुनेछ। त्यस्तै गरी आजको यस कार्यक्रममा समाजसेवी व्यक्तित्व आदरणीय ओम थापा मगरजीबाट हामीलाई रु 50,000 रुपैयाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी खोङखोङ रेस्टुरेन्ट काउसुकी हात्तीखोरबाट हामीलाई रु 20,000 रुपैयाँ सहयोग प्राप्त भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी कान्त बहादुर खण्डलुकज्यूबाट हामीलाई रु 10,000 रुपैयाँ सहयोग प्राप्त भएछ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म सरस्वती पुनः सहयोग गर्ने आदरणीय महानुभावहरूको नाम उद्घोष गर्न गइराखेको छु। मदन आले सुर्खेतबाट 16,000 रुपियाँ सहयोग प्राप्त भएको छ, हाल इन्डिया हुनुहुन्छ। त्यस्तै गरी टक बहादुर आले कासुदीबाट हाल अफगानिस्तान हुनुहुन्छ, 15,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी खिम मसराङ्गी हुसेकोट चार हाल अमेरिका हुनुहुन्छ, 12,500 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी बलबहादुर राणा हुसेकोट चारबाट 15,000 सहयोग प्राप्त भएको छ। त्यस्तै गरी ज्ञानबहादुर राणा बौद्धिकारी चारबाट 10,000, मध्यबिन्दु स्काइलाइन एकाडेमी काउसुदी आठबाट 10,000 रुपियाँ, युबहादुर गुरुङ काउसुदी एकबाट 10,000 रुपियाँ, प्रेमबहादुर तमाङ काउसुदी पाँचबाट 10,000 रुपियाँ, हाल कोरिया फर्कबहादुर राणा काउसुदी एकबाट रु 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी सौरभ ठाडा काउसुदीबाट 10,000 रुपियाँ, शालिग्राम पुलामी हुसेकोट तिन कोरिया हाल कोरियाबाट 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी लोकेश गाह बौद्धिकाली तिनबाट 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। खेन बहादुर मगर 10,000 रुपियाँ, आयुष थापा मगर काउसुदी आठबाट 15,000 रुपियाँ, हाल अस्ट्रेलिया हुनुहुन्छ। त्यस्तै गरी सुप कुवा काउसुदीबाट 10,000 रुपियाँ, नन्दु थापा बौद्धिकाली छ हाल कोरिया 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी महेश गुरुङ 10,000 रुपियाँ, विनोद थापा मगर बौद्धिकाली तिन हाल कोरिया 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी किशोर गुरुङ 10,200 रुपियाँ, रोशन मगर बौद्धिकाली एकबाट 10,000 रुपियाँ। त्यस्तै गरी ओम ठाडा बौद्धिकाली छबाट 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी तारा झेडी 10,000, सूर्य ठाडा काउसुदी पाँचबाट 10,000 रुपियाँ, उपेन्द्र सिंहजाली बौद्धिकाली तिनबाट 10,000 हाल जापान। त्यस्तै गरी दिपेन्द्र सेन ठकुरी काउसुदी आठबाट 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी प्रेमबहादुर थापा काउसुदी आठबाट 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी गोपाल केसीज्यू काउसुदी 10,000 रुपियाँ, त्यस्तै गरी नेत्रबहादुर चितौरी बौद्धिकालीबाट 10,000 रुपियाँ, विक्रम महतो 10,000 रुपियाँ, बुलेट राजा हुसेकोट तिनबाट 10,000 रुपियाँ, सन्तोष गैरे ज्यूबाट हामीलाई 10,000 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी यम श्रेष्ठ काउसित छबाट 10,000 रुपियाँ, अस्मिता गौतम ज्यूबाट हामीलाई 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी एम थापा मगरजीबाट 10,000 रुपियाँ, एक्लो ममा काउसित तिनबाट 12,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी जन कानु गैडाकोटीबाट 11,111 रुपियाँ, त्यस्तै गरी लोकेश ठकुरी निस्ती गाउँपालिका पाल्पाबाट हामीलाई हाल दुबई हुनुहुन्छ 11,111 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी लोकेश सन्तोष सुनार काउसुती दुईबाट 12,000 रुपियाँ, सन्तोष सुन साथी पसलका प्रोभाइडर हुनुहुन्छ। त्यस्तै गरी उज्जवल ओझाज्यूबाट हामीलाई रु 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी सुनिल अधिकारीज्यूबाट 10,000 रुपियाँ, सुदीप प्लस मनवीर दुईजनाबाट हामीलाई 10,000 रुपियाँ, हाल मलेसिया हुनुहुन्छ। त्यस्तै गरी दिपेश सुनारज्यूबाट 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी राज थापाबाट 12,400 रुपियाँ, नवलपुर लेकबेस यातायातबाट हामीलाई रु 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी पूर्णकुमार श्रेष्ठज्यूबाट 10,000 रुपियाँ, त्यस्तै गरी भवि प्रसाद भट्टराई बिबिपिएसएस साउन्ड सर्भिसका प्रोप्राइटर हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ काउसुदी नगरपालिकाका, रु 15,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी जितु परियार दाङबाट हामीलाई 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ।
त्यस्तै गरी रोजिरा सुन जाति पसल दन्दलेका प्रोप्राइटर राजेश रसाइली ज्यूबाट हामीलाई रु 15000 रुपैयाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी पुरानो दिपचुली सुन जाति पसल सभापति चोकका प्रोप्राइटर आदरणीय राजु सदा शंकर ज्यूबाट हामीलाई रु 10000 रुपैयाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरी सुनिता पास्ताकोटी अधिकारी हाल जापान वहाँबाट हामीलाई रु 10000 रुपैयाँ सहयोग प्राप्त भएको छ। सम्पूर्ण सहयोगी वनहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामी सम्पूर्ण आयोजकको तर्फबाट यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना सहित हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौ। स्याङ्जाको चापाकोट महोत्सवमा स्वर्गीय भलिबल खेलाडी सन्तोष थापा मगरको सम्झनामा भलिबल प्रतियोगिता हुने भएको छ। गण्डकी प्रदेशका भलिबल खेलाडी स्वर्गीय सन्तोष थापा मगरको स्मृतिमा स्याङ्जाको चापाकोटमा जिल्ला स्तरीय भलिबल प्रतियोगिता हुने भएको छ। चापाकोट उद्योग वाणिज्य सङ्घले आयोजना गरेको दोस्रो चापाकोट महोत्सवमा प्रथम सन्तोष थापा स्मृति कप आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता आयोजना गरेको प्रतियोगिता संयोजक तथा गण्डकी प्रदेशका चर्चित भलिबल खेलाडी राजन दर्लामीले जानकारी दिए। दर्लामीले आगामी फागुन 3-13 गतेसम्म सञ्चालन हुने दोस्रो चापाकोट महोत्सवमा स्वर्गीय थापा मगरको स्मृति खेलको लागि यो खेल मैदान उपलब्ध गराइदिनु भएको छ। तसर्थ म कुमारवर्ती बहुमुखी क्याम्पस परिवारप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले तपाईँका छोरा छोरी नाति नातिनी भदै भदैनी जो जो हुनुहुन्छ यदि क्याम्पस बढाउन चाहनुभयो भने अत्यन्तै मनोरम वातावरणमा रहेको यो कुमारवर्ती बहुमुखी क्याम्पस यहाँले देखिराख्नु भएको छ। यो कुमारवर्ती बहुमुखी क्याम्पसमा यहाँहरूले पढाउन सक्नुहुनेछ। यहाँ विभिन्न फ्याकल्टिजहरू रहेको छ। यहाँहरूले म कुमारवर्ती बहुमुखी क्याम्पसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन यो खेल मैदान उपलब्ध गराइदिनु भयो। त्यस्तै गरी हामीलाई डिके लग्जरी होटल एन्ड रेस्टुरेन्टबाट हामीलाई रु 50000 रुपियाँ सहयोग प्राप्त भएको छ। यहाँहरू खेल हेरिराख्नु भएको छ। टन्टलापुर घाममा पनि यहाँहरूले खेललाई माया गरिराख्नु भएको छ। भोक लाग्यो भने चाहिँ यहाँ नजिकै डिके लग्जरी होटलमा गएर यहाँहरूले खाजा खान सक्नुहुनेछ। अबको केही समय पश्चात नै सशस्त्र प्रहरी बल एपिएफ भर्सेस नेपाल पुलिस कप एनपिसीको फाइनल गेम हुँदैछ। यहाँ सबैजनालाई यहाँहरू कतै बाहिर हुनुहुन्छ भने छिटोभन्दा छिटो टिकट काटेर यो खाली स्थान चाहिँ सुरक्षित राख्नुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यो बिचमा म केही सहयोग दाताहरूको नामावली वाचन गर्न चाहन्छु जुन यो कार्यक्रम यो खेल सम्पन्न गर्नको निम्ति यहाँहरूले अथाह रूपमा माया गरेर सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई उच्च सम्मानका साथ म केही नामावली म घोष गर्न चाहन्छु। यो बिचमा म थोरै हामी औपचारिक उद्घाटन पश्चात यो फाइनल खेललाई अगाडि बढाउनेछौँ। यो बिचमा हामीलाई सहयोग गर्ने आदरणीय सहयोगी व्यक्ति तथा सङ्घ संस्थाहरूको नाम उद्घोष गर्न चाहन्छु।